हेलो एवरीवन, वेलकम टु न्यू ब्लग। अनि आज चाहिँ म यहीँ शारदा माविक खेल मैदानमा छु। मेरो पछाडि देख्न सक्नुहुन्छ आजबाट श्री बखान सिंह कप यहाँ शारदा माविक खेल मैदानमा। अनि भर्खर म चाहिँ यहाँ वडा कार्यालयबाट आएको छु। अनि पञ्चे बाजा नजिक नजिक आइसकेको छ। यहाँ म चाहिँ वेटिङ छु। अनि यहाँ मेरो साथमा श्री बखान बुहारी समूह पनि यहाँ वेटिङमा छ। अनि यता छ शारदा माविक खेल मैदान। यो गेटले गर्दाखेरि कपिराइट गर्न सक्छ होला, केही छैन। आजदेखि यहाँ पहिलो बखान कप हुँदैछ शारदा माविक खेल मैदानमा। र म चाहिँ यहाँको सबै गतिविधिहरू मेरो ब्लग मार्फत देखाउनेछु तपाईँहरूलाई। भरतपुर 19 वडा कार्यालयदेखि अहिले यहाँ शारदा माविक विद्यालयसम्ममा आइपुगेको छ र्याली। अगाडिमा हुनुहुन्छ भरतपुर 19 को वडा अध्यक्ष प्रकाश तामाङज्यू र साथमा देव कुमार। म चाहिँ बनाउँदिनँ कि त्यस्तो कार्यक्रम। समावेशी टोल विकास संस्थाका अध्यक्ष आदरणीय मती गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। बखान टोल विकास संस्थाका अध्यक्ष साथै सार्वजनिक शिक्षा वर्ष 2022 का अध्यक्ष आदरणीय मसिना गुरुङज्यूलाई स्टेजमा आई आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। न्यू बुद्ध टोल विकास संस्थाका अध्यक्ष आदरणीय दिलमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। इनाम सिंह टोल विकास संस्थाका अध्यक्ष आदरणीय
खेमराज गुरुङ जुलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एकता टोल विकास संस्थाका अध्यक्ष आदरणीय कुसुम केसी जुलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संयुक्त टोल विकास संस्थाका अध्यक्ष आदरणीय कमला गुरुङ जुलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आशीर्वाद टोल विकास संस्थाका अध्यक्ष आदरणीय दिल बहादुर गुरुङ जुलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गणसिंह टोल विकास संस्थाका अध्यक्ष आदरणीय शान्ति माया थापा मगजुलाई विशेषमा आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। रानी पोखरी टोल विकास संस्थाका अध्यक्ष आदरणीय महेन्द्र प्रसाद तिमल सिन्हाजीलाई पनि विशेषमा आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। प्रमुख टोल विकास संस्थाका अध्यक्ष आदरणीय टोकमान गुरुङजीलाई विशेषमा आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। किरण टोल विकास संस्थाका अध्यक्ष आदरणीय सीता लामाजीलाई विशेषमा आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। सनौलीका प्रमुखजीलाई विशेषमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अस्थायी प्रहरी चौकी साधारण टाउनका प्रमुखजीलाई विशेषमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अस्थायी प्रहरी चौकी रामपुर प्रमुख आदरणीय र साथै दीप प्रज्वलन गरिदिनुको लागि प्रमुख अतिथि माननीय ज्ञानुजङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने हामी मुख्य कार्यक्रममा सहयोग हुनेछौँ। यहाँहरू सम्पूर्णलाई एकपटक म स्टेजतिर ध्यान आकर्षण गर्न चाहन्छु। प्रथम बखान च्याम्पियन कपको यो सिल्ड हामी यतिखेर माननीय ज्ञानुजङ लामाज्यूबाट ओपन गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई म एकपटक स्टेजतिर ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले तालीमा ताली बजाई साथ दिनको लागि समेत हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद माननीय ज्ञानुजङ लामाज्यू लगायत विशिष्ट अतिथि र सम्पूर्ण अतिथिहरूलाई। यो बिचमा म आसनहरूलाई जोड्न चाहन्छु। धौलागिरी भूसेवा भरतपुर अठारा चनौलीका सञ्चालक समाजसेवी आदरणीय कुमार लामाज्यूलाई फर्स्ट बखान च्याम्पियन कप 2079 खुल्ला नकट फुटबल खेलका सभा अध्यक्ष यसै भरतपुर महानगरपालिका 19 नम्बरका वडा अध्यक्ष युवाहरूको ढुकढुकी र सम्पूर्ण
19 नम्बरका जनताहरुको आशा र भरोसा आदरणीय मेरा दाजु प्रकाश तामाङ ज्यू भन्दै खेलप्रति शुभकामना दिदै म आफ्नो भनाई यही अन्त्य गर्न चाहन्छु। जय युवा जय खेल। होइन अघि पर्दैनै भने कि यो सरकारको हो कि यो चाहिँ भिडियो गरिदियो नि सरकारले बिगान त नबस्ने भागेर ए आज मात्र हो कि हप्ता समय हो भोलिबाट को आउँछ त भोलिबाट को आउँछ उता जान कि आज मात्र भोलिबाट फ्री हो कि ए काम छ भने बस्यो कि उता अस्ति हिजो नि गेम खेलाएर आयो नि त कता हस् धेरै धेरै धन्यवाद र हामी यहाँ बिचमा हामी नेपालीको गौरव नेपालीको शान नेपाल राष्ट्रिय गानमा हामी सहयोग हुनेछौँ यहाँहरू सम्पूर्णलाई नेपाली राष्ट्रिय गानमा सहयोग भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पज गरिदियो भरतपुर 20 वर्सेस नगर प्रहरी खेल भइरहेको छ अहिले 9 मिनटको रनिङ भइरहेको छ स्टिल 0-0 भएको छ दोस्रो चरणमा प्रवेश गर्न सफल भएकोमा नगर प्रहरी भरतपुरको टिमलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। यो बिचमा हामी अब भने प्राइज डिस्ट्रिब्युसन प्लेयर अफ द म्याच सँगसँगै प्लेयर अफ द म्याच सेरेमोनी कार्यक्रममा सहयोग भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बखान च्याम्पियन कप 2079 उद्घाटन खेल नगर प्रहरी भरतपुर महानगरपालिका र चन्द्र नगर फुटबल क्लब भरतपुर बिच भएको थियो जो खेलमा प्लेयर अफ द म्याच जसले रु 1000 नगद सँगसँगै चेक र मेडल प्राप्त गर्दै हुनुहुन्छ प्लेयर अफ द म्याच हुनुभएको छ भरतपुर मेट्रोपोलिस बिएमसीका खेलाडी जर्सी नम्बर 11 सञ्जित मगर सञ्जित मगर यहाँलाई हार्दिक हार्दिक बधाई छ साथै आगामी दिनमा उत्तर खेलको सबै शुभकामना व्यक्त गर्दछौँ र यहाँलाई र साथै 1000 नगद चेकबोर्ड प्लेयर अफ द म्याच चेकबोर्ड प्रदान गर्दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यता हेर्नुहोस्